विभिन्न विशेषणले यो सुशोभित गरेर बस्नु अति सहयोगी हुन्छ। घरमै त्यो हुन्छ कि यसमा भएका कुराहरू के छन् र के गडबडी छन् र कति यसको परिमाण अथवा यसको मास कति छ भन्ने कुरा त मैले भन्नै पर्ने हुन्छ। यसमा मलाई एउटा देवदत्त पटनायक एउटा कथन छ कि राम्रो लागेको छ। अनन्त पुराणों में छिपाए सनातन सत्य, इसमें पूर्णता किसने देखा, वरुण के हैं नयन हजार, इंद्र के 100। राजेन्द्र भण्डारी अगाडि बस्ने कवि होइन मेरो लागि अहिलेलाई, कवि राजेन्द्र भण्डारीका कवितालाई हेर्ने जति आँखा रोजनी भए र राजेन्द्र भण्डारीको कवितालाई अनेकौं आँखाले हेर्न सकिन्छ। अब त्यो कुरा कसरी सरले सम्पाद्वारा सम्पादित कविता विचरण पुस्तकमा व्यापक चर्चा भएको छ। भण्डारी सरका अथवा कवि भण्डारीका कविताहरूको व्यापक चर्चा भएको छ। अहिले एउटा यो निगमनात्मक रूपमा राखिराख्नु व्यापक चर्चा भएको छ। तर कति चर्चाहरूले मेरो छेउबाट गए, कति मेरो नजिक आए र कति मेरो नजिकमा आउनै सकेन मैले पढ्दाखेरि। अब कसरी चाहिँ त्यो भयो त भन्ने कुरा म तपाईँलाई पहिला सूत्रात्मक रूपमा यी कुराहरू राख्दै जाँदैछु। र मैले यहाँ भएका लेखहरू पढेँ, सबै पढेँ लेखहरू। लगभग 365 पृष्ठसम्मको चाहिँ मैले पढेँ। त्यसले उता लेखिएको चाहिँ मैले पढिनँ। र 365 पृष्ठका भित्रमा पनि मैले पढ्नै पर्ने लेखहरू चाहिँ राम्रै पढेँ। मलाई जहाँसम्म लाग्छ मैले राम्रै पढेँ र म त्यस विषयमा चाहिँ कुरा राखौँ भने भण्डारीका कविताबारे कति लेख्यो त भन्ने एउटा प्रश्न मेरो मनमा आयो। सबैले भण्डारीको कविताबारे लेख्न सक्यो कि सकेन त? अब कवि भण्डारीका कविताहरूमा यति मात्रै हो, यहाँ यो फुल स्टप अथवा यही विराम लाग्छ, यहाँदेखि त अझै लेख्नुपर्छ कि के हो त? तपाईँले भन्नुहुन्छ जुनै पनि काम सुरु गर्दाखेरि म के जान्दिनँबाट सुरु गर्नु भन्नुहुन्छ मलाई। अनि म त्यो जहिले पनि आफूलाई प्रयोग गर्छु र यसमा के कति पुगेन अगाडि बढेर गएँ। र यसमा यो पढ्दा एउटा कुरा के आयो भने त्यति बेला कि मेरो छोरीले अनलाइन क्लास अघि सरले कुरा हुँदैथ्यो, मैले ल्यापटप दिएँ। एउटा डेटाबाट अलिकति माथि गएपछि इन्फर्मेसन भेट्छ, अनि इन्फर्मेसनबाट अलिकति माथि गएपछि नलेज भेट्छ र नलेजदेखि अझै माथि गएपछि विजडम भेट्छ। अब यो 4वटा स्तर छ समालोचकमा हुनुपर्ने स्तर हो यो चाहिँ। किनकि समालोचक कारयित्री प्रतिभा अनि भावयित्री प्रतिभाबाट भावयित्री प्रतिभाबाट कवि समालोचक हुन्छ। अब यो राजशेखरको वर्णन छ। तर त्यसमा समालोचकमा हुनुपर्ने जुन ज्ञान छ त्यो ज्ञान समालोचकमा छैन भने उनले कविलाई पनि उल्टा दिशातिर लान्छ, कवितालाई पनि उल्टा दिशातिर लान्छ। त्यो नहुनको लागि चाहिँ कवितामा यो कालो चेतना, समय चेतना इज भेरी इम्पोर्टेन्ट छ। अब पृष्ठ सङ्ख्या 52को मलाई हटकेको कुराहरू म तपाईँलाई भन्दैछु है। एउटा पङ्क्ति यस्तो छ यहाँनिर, म पढेर मात्रै सुनाउँछु। यी हरफहरूमा विचरण गर्दा राजेन्द्र भण्डारी एउटा आशाप्रद सम्भावना लिएर नेपाली साहित्यका क्षितिजमा देखिएका कवि हुन् भन्ने निर्विवाद रूपमा स्वीकार गर्न सकिन्छ। अब यो त यसले के बुझाउँछ भने यो भर्खर कवि भण्डारीले भर्खरै कविता लेख्दै रहेछ भनेको एउटा बोध हुँदैन। हेर्नुहोस्, किनकि वाक्यको एउटा आशय हुन्छ। हामी व्याकरणको कुरा गर्छौँ है, यसमा आसक्त होइन, अनि योग्यता, यो वाक्यमा एउटा हुन्छ कि यी कुराहरू। र यो हुन त यो कविता यो लेख कहिले लेखेका हुन् के हुन् कुनै तिथिमिति यहाँ छैन। तिथिमिति भएको एउटा कुरा हुनेछ। तर वाक्यलाई मात्रै लिनु हो भने पाठकले चाहिँ के बुझ्छ? नयाँ पाठकले जसले भण्डारीलाई बुझेकै छैन भने भण्डारी चाहिँ सिक्किमबाट भर्खर कविता लेख्दै रहेछ, उदाउने कवि रहेछ भन्ने। त्यसकारण समालोचक भाषाको म्याट्रिक्स जुन हुन्छ, भाषाको जुन एउटा अरू कविताहरूले बाटो छोड्छन्। त्यस्तो समयमा कविता लेख्न आरम्भ गर्नुभएको भनेपछि उहाँका कविताहरूले भने बाटो छोडेनन्। निरन्तर उहाँको कविताहरू आइरह्यो। अझै पनि मलाई लाग्छ यो आज प्रकाशित भएको कृति पनि अधुरो छ, किनभने राजेन्द्र भण्डारी अझै पनि नयाँ लेखक, नयाँ कविहरू भन्दा पनि सक्रिय छन्। उहाँका 3वटा पुस्तकहरू अब प्रकाशोन्मुख छ, प्रेसमा जानु आँटेको छ। अब अहिले नयाँ लेख्दै गरेका लेखकहरूमा कुनै योजना नहोला, तर उहाँसित सलिड योजना छ। त्यसरी यो किताब
पूर्ण हुने कुरै आएन। यस्तो किताब अझै 2-3वटा उहाँको कविता यात्रालाई, कविता कौशललाई, कविता साधनालाई बुझ्नका निम्ति प्रकाशित हुन अनिवार्य छ। त्यसका लागि नवीन पौडेलजी थाकेनन् भने हामी छँदैछौँ। भण्डारी सरको एउटा कविता छ, मिठो कविता। त्यसो त भण्डारी सरका कविताहरू सबै नै मिठा छन्, तर एउटा कविता म धेरै मिठो लाग्छ मलाई। रातभरि गोदावरी हावासँग नाचिरह्यो भन्ने। यो कवितालाई कति समालोचकहरूले गीतामा वर्णित स्थितप्रज्ञ त्यसमा लगेर जोडेका छन्। कतिले यसलाई जेनको सातोरी अवस्थासित तुलना गरेका छन्। अब उहाँको त त्यसै पनि जेन प्रतिको प्रेम निकै गहिरो नै छ, किनभने जेन सम्बन्धी उहाँले एउटा लामो लेख लेख्नु भएको थियो। अनि त्यो लेख पढिसकेपछि अब जेनको अरू पनि प्रायः केही नपढ्दा नि हुने एउटा सामान्य आइहाल्ने एउटा त्यो लेख छ कि त्यसलाई पुस्तक आकारमा त्यो छैन। एउटा पत्रिका दृष्टिकोण भन्ने पत्रिका उहाँद्वारा नै सम्पादित त्यसमा पनि छ। त मलाई चाहिँ के लाग्छ भने अब पानी परिरहेको छ, असिना परिरहेको छ, हावा हुरी आइरहेछ, टुसाहरू भाँचिरहेछ, त्यस्तो वर्णन छ त्यो कवितामा। तर पनि गोदावरी चाहिँ हल्लिरहन्छ क्या, हल्लिरहन्छ। कविताभित्र चाहिँ हल्लिरहेको, तर शीर्षकमा चाहिँ नाचिरह्यो भन्ने छ। अब त्यस्तो विपद स्थितिमा त्यो नाचिरहेको छ भने त्यो त पूर्णतः निर्लिप्तता, सातोरी अवस्थामा पुगेको जस्तो हुन्छ। सो त्यो कवितामा कुनै शब्द पनि अप्ठ्यारो छैन, कुनै प्रतीकहरू, सङ्केतहरू त्यसै पनि जेनले मन पराउँदैन, त्यो बाधा हो। यो कविता एउटा सामान्य पाठकले सामान्य स्तरमा म बुझ्न चाहन्छु भने त्यो ठिकै छ। त्यहाँ होइन, म यसको दार्शनिक गहिराइमा गएर म बुझ्छु, यसलाई महिनौँ घोत्लिन्छु भन्दा पनि त्यसमा त्यो सामग्री उपलब्ध हुने एउटा बेजोड कविता थियो छ। उहाँका कविताहरू प्राय त्यस्तै चरित्रको हामी पाउँछौँ। सरलतालाई गम्भीरतासित कसरी जोडेर राख्नुपर्छ, आध्यात्मिकतालाई व्यावहारिकतासित कसरी जोडेर, कसरी मिसाएर, कति अनुपातमा मिसाएर राख्नुपर्छ, त्यो जम्मै काव्यकलामा उहाँका कविताहरूमा हामीले खोज्न हो भने त्यो विस्तृतता पनि, व्यापकता पनि भेट्छौँ, सूक्ष्मता पनि भेट्छौँ। त्यसलाई मिसाएर राख्ने, त्यसरी कविता लेखेर देखाउन सक्ने, कविताले लोभ्याउन सक्ने भारतमा सायद राजेन्द्र भण्डारी मात्र हुनुहुन्छ। त्यो आध्यात्मिकता, त्यत्रो गहिरो आध्यात्मिकता प्राय अरूमा देखिन्न। कहिले अरू कविहरूमा थिए भनिन्छ, तर अब अहिले हामीले अघि देखिरहेको कविमध्ये राजेन्द्र भण्डारी हुनुहुन्छ। अनि उहाँको बारेमा जसरी देवचन्द्रज्यूले उल्लेख गर्नुभयो, उहाँका कतिपय पक्षहरू त छुटेर गए। अब एउटा कृतिमा सम्भव पनि थिएन। अनि लेखहरू माग्दाखेरि लेखहरू आउँदैन, त्यो त नवीनज्यूलाई थाहै छ। ठिक टाइममा त आउँदै 4 वर्ष 3 वर्ष अगाडिको प्रोजेक्ट अहिले यहाँ सफलीकृत भइरहेछ। तर जेहोस् यो कृति कालेबुङको लागि पनि, नेपाली साहित्यको लागि पनि, भण्डारी सरको काव्य कौशल बुझ्नका लागि, काव्य यात्रा बुझ्नका लागि पनि एकदमै एउटा महत्त्वपूर्ण कृति हामीले पाउन सकेका छौँ। त्यसका लागि यहाँहरू सबैले त्यो पढिदिनु होला, चिन्तन गरिदिनु होला, घोत्लिनु होला भन्ने मेरो अनुरोध छ। अर्को कुरो, राजेन्द्र सरको के अरे समालोचक व्यक्तित्व भनौँ न, उहाँको समालोचनाहरू अघि जसरी भनियो त्यो एउटा बेग्लै पक्ष छ। त्यो यहाँ समेट्नु सम्भव थिएन, किन यसको कविता विचरण त नामै परेको। पछिबाट त्यसबारे पनि केही होला भन्ने हामी अपेक्षा साँच्न सक्छौँ। जस्तो गुमानसिंह चामलिङकै कुरा मान्नु हो भने समालोचनालाई चाहिँ 3 स्तरमा हेरेर अध्ययन गरिनुपर्छ भन्ने उनको भनाइ छ। जस्तो सुरुमा सरल कृति पढिसकेपछि जे प्रभाव पर्छ त्यसलाई हामी सामान्य हिसाबमा पठन भन्छौँ, तर उनले भावन भनेका छन्। अनि कतिले त त्यही भावनलाई नै ड्याम्की ड्याम छापेर छाप्दा त नामी समालोचक पनि भइसकेका छन् होइन। त्यो चाहिँ हाम्रो के अरे गुमानसिंह चामलिङको भनाइ है, मेरो होइन। दोस्रो तहमा चाहिँ व्याख्या र विश्लेषण। हुन त अगेन्स्ट इन्टरप्रिटेसन भन्ने पुस्तकहरू पनि छ संसारमा, तर व्याख्या र विश्लेषण जुन चाहिँ छ त्यहाँ चाहिँ समालोचनाको खास केन्द्र भनौँ, नाडी त्यहाँ हुन्छ। तर त्यो व्याख्या र विश्लेषण चाहिँ दिक्क लाग्दो, तिक्ततापूर्ण, झिझट लाग्दो चाहिँ हुनु भएन, त्यो सृजनात्मक हुनु पर्यो कसरी हो पनि। अब
ईश्वर वल्लभको कविताहरूमाथि सन्दर्भ ईश्वर वल्लभका कविता भनेर इन्द्रबहादुर सरले लेख्नुभयो। त्यो कविता त त्यसै पनि बुझिँदो हुँदैन ईश्वर वल्लभको, होइन, अलिक कठिन नै हुन्छ। तर त्यो किताब जुन चाहिँ सन्दर्भ ईश्वर वल्लभको कविता छ त्यो बुझ्नको लागि अझै 2टा किताब पढ्नु त्यस्तो कडा छ किताब, वाक्य कडा छ। अब भण्डारी सरको कविताहरू रसले भरिएको कविता छ, होइन, मिठो। उहाँको बारेमा लेखिएको समालोचना चाहिँ फुकाउनै नसक्ने गाँठोले भरिएको चाहिँ हुनु हुँदैन नै हो। उहाँको देवचन्द्रज्यूको भनाइ त्यो होला, आशय मैले त्यस्तो एउटा पक्ष चाहिँ त्यो बुझेँ। अनि अन्तिम समालोचनाको अन्तिम चिज चाहिँ त्यो चाहिँदा राख्दा पनि हुने, नराख्दा पनि हुने, त्यो चाहिँ निर्णय र मूल्याङ्कन हो। जस्तो पहिला रामकृष्ण शर्माले क्या क श्रेणीका कविहरू, ख श्रेणीका कविहरू भनेर कविकै श्रेणीकरण गरिदिएको थियो नि त। अनि विचार सिद्धिचरण श्रेष्ठलाई त मार्क्सै नदिएको। अब त्यसलाई चाहिँ सिधै मूल्याङ्कन निर्णय भनेर नबुझौँ। तर हामी व्याख्या र विश्लेषण गर्दै जाँदाखेरि नै निर्णय र मूल्याङ्कन आइसकेको हुनु पऱ्यो क्या त्यभित्रै, व्याख्या र विश्लेषणभित्र नै भन्ने अहिलेको समालोचनाहरूले भन्दो रहेछ। जस धेरै बधाई छ राजेन्द्र सरलाई, 7 मिनट मेरो हुन आँट्यो भनेर राजेन्द्र सरलाई धेरै बधाई छ। उहाँको सङ्गतिले कालेबुङको साहित्यिक वातावरण एउटा उज्यालो बनेको छ। हामी धन्यवादी छ तपाईँप्रति। तपाईँ तथाकथित शुष्क वातावरण हो नि त कालेबुङको चाहिँ। र उहाँको आगमन भइसकेपछि अरू पनि साथीभाइहरू यहाँ आउनुभयो। कालेबुङमा अहिले बसोबास एउटा सक्रियता छ, यो सक्रियता सधैँ रहिरहोस् है। अनि नवीनज्यूलाई पनि यत्रो ठुलो कृति, विशालकाय कृतिको सम्पादन गर्नुभयो, तपाईँलाई बधाई छ। अनि विशेष गरेर उपमा पब्लिकेसन, जसको पब्लिकेसन अन्तर्गत यो निस्किएको छ, यस्तो काम जारी रहोस्। साथ सहयोग हामीले सकेसम्म हामी दिनेछौँ। धेरै धन्यवाद। यो कार्यक्रम यसरी बौद्धिक कार्यक्रम कालेबुङमा भइरहोस् ताकि हाम्रो साहित्यिक उचाइ पनि बढोस्, संरचनाको उचाइ पनि बढोस्। देवचन्दले त अब त मलाई चाहिँ लौरो लिएर बसेका छन् र हामीलाई पनि यसो लौरोले बजार्ने छन्, लौरोले भन्ने लाग्छ। र यस्ता हामी देवचन्द सुब्बा, राजेन्द्र भण्डारी, सुधीर छेत्री, सिके श्रेष्ठ, डाक्टर हरबहादुर छेत्री जस्ता विभिन्न बौद्धिक महानुभावहरू, कमल रेग्मी जस्ता यस्ता यो परिचर्चाका अगुवाहरूलाई हामीलाई समाजमा चाहिने रहेछ। र हाम्रो काट्दै जानुपर्छ, बौद्धिक स्तर, चिन्तनका स्तर उतार्दै जानुपर्छ, साहित्यिक पनि स्तर पनि उतार्दै जानुपर्छ भन्ने हामीलाई लागेको छ। यो पुस्तकको सम्पादन विषयमा यो मेरो तेस्रो सम्पादनको पुस्तक सम्पादन मेरो 4औं हो यो। किनभने कविता विचरणको यो अगाडि कविता विमर्श थियो, त्यो चाहिँ मेरो ट्रायल थियो, कस्तो हुँदो रहेछ भन्ने ट्रायल थियो। त्यो पुरा ट्रेनमा निस्केको थियो। जयन्त कृष्ण शर्माको बारेमा मेरो कति 8-10वटा त मेरो समीक्षा लेखेको छ भन्दा लु भाइ उसो भए निकाल्नु भनेर गर्दाखेरि त्यहाँबाट पुरा उठान भएको थियो। त्यो कविता विमर्श त्यसमा चाहिँ कतिवटामा मेहनत गर्नु परेको थियो, निकै मेहनत गर्नु परेको थियो। छपाई पनि राम्रो भयो, त्यसलाई म सफल मान्छु। दोस्रो भने कविता आलोकन भन्ने चाहिँ अघि देवचन्दले भने जस्तै गरी त्यो चाहिँ सम्पादन चाहिँ सम्पादक साथै त्यो चाहिँ सम्पादक त होइन, राम्रो सङ्कलक चाहिँ थिए होला। सङ्कलकको काम मात्रै गरेका थिए। त्यसमा विभिन्न हुनु चाहिँ त्यो विभिन्न देश विदेशबाट यता क्यानाडा, सिङ्गापुरतिरबाट आर्टिकलहरू आएका थिए। अनि त्यसलाई सङ्कलन गर्ने काम मात्रै गर्न पाएँ। अलिअलि थोरै सम्पादन, बढी सङ्कलन गरेर कविता आलोकन भन्ने आएको थियो। तर त्यसले पनि होमबहादुर छेत्रीलाई बिचरा उहाँको योगदान 12-14वटा कविता सङ्ग्रह निकाल्ने एउटा कविको बारेमा जुन चाहिँ आउनु पर्ने थियो त्यो पनि आयो। त्यसमा साँच्चै होमबहादुर छेत्री आलोकन भएकै थिए। अनि त्यसबिचमा मेरो खासै त्यस्तो भूमिका त रहेन। त्यो नगेन्द्र शर्माको जुन चाहिँ यात्रा संस्मरण जुन चाहिँ थियो त्यसको पनि मैले सम्पादन गर्ने सुअवसर पाएको थिएँ। काठमाडौँका निबन्धकार नगेन्द्र शर्माको त्यो मेरो पनि एउटा उहाँ जति ठुला एउटा राम्रा निबन्धकारको मैले सम्पादन गर्ने अवसर पाउनु यो मेरो अभाग्य हो। र अहिले यो मेरो 4औं सम्पादनमा कालेबुङका भनेर सीमित पनि नभएर अघि देवचन्दले भने जस्तै गरी सिक्किमका
भनेर अब कालिम्पोङका भनौँ, किनभने उहाँले सिक्किममा आफ्नो आधी जीवन आधीभन्दा बढी जीवन बिताउनु भयो भने त्यति बेला गोपाल प्रसाद भण्डारीले लेखेको सिक्किमका कवि भन्नु त्यति बेला सही नै थियो, किनभने त्यति बेला जुन चाहिँ यी शब्दहरू यो हरफहरू 86 सालको त्यो कविता सङ्ग्रह थियो, त्यति बेलै त्यो समीक्षा सङ्कलन समीक्षा छापेको हुनुपर्छ, किनभने हामीले पाएको छौँ। र त्यति बेला सायद उदीयमान या आशावाद कवि नै हुनुहुन्थ्यो कि जस्तो लाग्छ 86 को बेलामा। तर त्यति बेला पनि उहाँ वरिष्ठ भइसक्नु भएको थियो राजेन्द्र भण्डारी, र उहाँले त्यो लेख्नुभयो। त्यहाँनिर मेरो सम्पादन चुक भयो र देवचन्द्र सुब्बालाई मेरोबाट धेरै धेरै धन्यवाद छ। कतिपय त्रुटिहरू औल्याउनु भयो। साँच्चै समालोचकको काम त्रुटि पनि देखाउनु हो। प्रशंसापरक समालोचनाको बेसी बढी आएको देखिन्छ। बेसी प्रशंसा गरेर त्यसै फुर्क्याएर कविहरूलाई माथि उचालेर गर्ने यस्तो एउटा परम्परा छ। त्यसमा हाम्रा देवचन्द्र सुब्बाहरू जस्ताहरूले पनि यसरी त्रुटिहरू देखाएर गर्नुहुन्थ्यो। हाम्रो सौभाग्य हो। देवचन्द्र सुब्बा भाग्यवश मैले कुनै समयमा पढाउने अवसर पाएको थिएँ र गुरु गुण चेला चिनी भन्ने जुन चाहिँ उखान छ त्यो चाहिँ पक्कै देवचन्द्रमा दिइरहेको हुन्छ। र यस्ता देवचन्द्र सुब्बा जस्ता विद्यार्थीहरू हामी पाइरहौँ, ताकि अन्य विद्यार्थीहरू पनि यस्तै हुन् भन्ने हामी आशा गर्दछौँ। किनभने यस्तै युवाहरूकोबाट होनहार अब आउने पुस्तालाई युगलाई नै हाँक्न सक्ने यस्ता युवाहरू अध्येताहरूको आवश्यक परेको छ। त्यो चाहिँ देवचन्द्र सुब्बाको हामीले त्यो गुण परिलक्षित भएको हामी देख्छौँ। र साँच्चै सम्पादन गर्दाका पीडाहरू यसमा छन्, किनभने यो सुरुमा 12वटा लेखहरूलाई लिएर मात्रै सुरु गरिएको थियो। अनि लेखहरू आयो। हाम्रो गोविन्दराज भट्टराईकोबाट त मैले झटारो पनि भेटेँ, मेलमा त्यो लेखैमा थियो। अझ मैले एक ठाउँमा त काटेँ पनि, किनभने त्यहाँनिर त कस्तो नवीन पौड्यालले नबुझेको यस्तो गहिरो विषय त्यसलाई चाहिँ 1 महिनाको लागि मात्रै समय दिनुभएको। यो उहाँको लागि त कमसेकम 6 महिना पनि लाग्दछ, 6 महिना बढी लाग्दछ। त्यस्तो गहिरो गुरु गम्भीर कुरालाई तपाईँले 1 महिना मात्रै समय दिनुभयो भनेर मलाई झटारो पनि उहाँले दिनुभयो। वास्तवमा मैले मैले माफी पनि मागेको थिएँ। तर त्यो लेखमा चाहिँ कतिवटा त्यो अलिकति सङ्केत चाहिँ मैले त्यो एडिट राखिदिएँ। तर 1-2 ठाउँमा चाहिँ काटी पनि दिएँ, किनभने आफैलाई अलिकति कमजोरी त्यहाँनिर काम पनि गरेँ। तर अलिकति रहनु पनि दिएँ, किनभने कमजोरीको सङ्केत पनि त्यहाँनिर देखियो, ताकि म सर्वेश्वर र म सक्दैछु र मै नै सही छु भन्ने पनि म भन्दिनँ, किनभने भुलहरू हुन्छ। अनि यो सम्पादन गर्दाखेरि धेरैको मेहनत छ। यसमा मैले मूल काम गरेको थिएँ। सुधीर दाजुले पनि धेरै मात्रामा यहाँनिर सहयोग गरिदिनु भएको छ। उहाँले कतिपय भाषा सम्पादनमा सञ्जय विश्वज्यूको पनि यहाँनिर भूमिका रहेको छ। तर मूल काम चाहिँ आर्टिकलहरू बटुलेर पङ्क्ति गरेर त्यसका कतिपय चाहिँ गर्नु परेको थियो र अनि त्यसलाई गर्नु धेरै काम गर्नु मेहनत पनि लाग्यो र 3 वर्ष लाग्यो। यति किताब निकाल्नु 3 वर्ष लाग्यो। यो साँच्चै एउटा समय लाग्ने समय रहेछ। वास्तवमा लडिने डरले हिँड्ने जोखिम उठाइएन भने हामी दगुर्न हुन सक्दैनौँ। त्यसैले गल्ती हुन्छ भनेर कामै नगरी बस्दा हामी शून्यमै हुन्छौँ। र यो काम जुन सुरु भएको छ, यो किताब हेरिसकेपछि अब यसलाई हेर्ने यी पाटाहरू पनि थिए, यी पक्षहरू पनि थिए भन्ने कुरा यो किताब निस्किसकेपछि पत्तो लागेको कुरा हो। अब त्यसमाथि अब उपरान्त काम हुनेछ भन्ने कुरामा हामी विश्वस्त बनौँ। किनभने एउटा कुरालाई एकपट्टिबाट हामी जुन झम्मै देख्छौँ त्यो मात्रै सम्पूर्ण होइन र यसलाई हुनसक्छ एक पक्षबाट हेरिने काम भएको छ, तर यसले अरू सम्भावनाहरूलाई पनि ढोका खुला गरिदिएको छ। भोलि गएर आउने शोधार्थीहरूले, अध्येताहरूले, अन्वेषकहरूले यीमाथि काम गर्नेछन् भन्ने कुरा हामी अहिलेलाई आशा गरौँ। कवि भण्डारीमाथि थुप्रै कुराहरू अघि सुरुदेखि नै भइराखेको छ। यो किताबै उहाँमाथिको हो र उहाँलाई यो विभिन्न विशेषणले यो सुशोभित गरी बस्नु अतिशयोक्ति हुन्छ। उहाँ स्वयं कति इमान्दार हुनुहुन्छ भने उहाँले एक ठाउँ भन्नुभएको छ, कविता लेख्नु मेरो नियति हो,
यहाँ ठुल्ठुलो कुराहरू गरेका छैनन्। त्यहाँ राजा कविताका कुराहरू, बाटो छोड्ने कुराहरू, अरूलाई पनि के गर्ने कुराहरू अहिले यो छ, यो लेखनमा पनि यो कुराहरू छ। तर उनको जुन यो विनयता छ, जुन विनम्रता छ, जुन इमान्दारिता छ, त्यो एउटै कुरा, लेख्नु मेरो नियति हो, यसैले नै छर्लङ हुन्छ। र उहाँलाई म आफ्नो सम्बोधनको निम्ति मञ्चमा सादर निवेदन गर्दछु। कवि डाक्टर राजेन्द्र प्रधान। कलेजमा, युनिभर्सिटीमा, वार्ड युनिभर्सिटीमा छ। अन्त मेरो विद्यार्थीहरू पनि कोही प्रमोसन खोज्ने, टिचरमा प्रमोसन खोज्ने, कोही काम पाउनलाई इन्टरभ्यू बस्ने हुँदाखेरि मलाई घरिघरि सोधिरहन्थे फोनबाट। म त रिटायर भएर आनन्दसित घरमा बस्न आएको, कोही बेला कता बारीमा के गर्दै गरेको हुन्छु, फोन आउँछ, तपाईँले यो कवितामा के भन्न खोज्नु भएको? अब उसको वहाँ इन्टरभ्यू आउन आँटेको हुन्छ अथवा के आउन आँटेको हुन्छ, तपाईँले यसमा के भन्न चाहनु भएको? मलाई त्यसलाई अलिकति घुमेर कसरी बुझ्दो रहेछु भनेदेखि त्यो दुईजना मान्छे झगडा गर्दाखेरि आखिर तैँले भन्न खोजेको चाहिँ के हो भनेको जस्तो पनि मलाई लाग्थ्यो बेला बेला। अन्त मैले भन्न खोजेको कुरा त त्यही भनेकै छु, जे तिमीले जे बुझ्यौ त्यही हो मैले भन्न खोजेको भनिदिन्छु। कसैलाई चाहिँ अब बेलुकाखेरि अब आनन्दसित बसेर बसेको बेलामा फोन आयो भने त दुई चार शब्द भन्नु पनि पर्यो। फेरि मैले भनेकै कुरा त्यो कवितामा छ भन्ने पनि छैन। अब अन्माइसकेको घरको छोरी त अर्काको भयो नि त, कविता सङ्ग्रह छापिसकेपछि त अर्काको भयो। अब त ज्वाइँलाई सोध्नुपर्छ छोरीको विषयमा, ससुरालाई उता उसको उता पनि सोध्नुपर्छ, मलाई किन सोध्नु, मैले त अनुहार दिइसकेँ जस्तो पनि लाग्छ। अनि फेरि अब मैले बुझेको भन्दा धेरै अर्कै तरिकाले नै बुझ्न थालेको जस्तो मैले पाएँ। र पनि अब आफूले चाहेको जस्तो म भनिदिन्छु। जे होस्, आजको यो सम्पूर्ण कुराको एउटा यसको बीज चाहिँ हाम्रो नवीन पौडेल भाइको ब्रेनभित्र कुनै दिन घुमेको थियो होला र त्यो आज पुस्तक रूपमा आयो। आज यस्तो कार्यक्रम सफल भयो र उहाँलाई अति नै म उहाँप्रति आभारी छु। पाठक समक्ष मलाई यसरी एकमुष्ट रूपले पुर्याइदिनु भयो। र अघि उहाँ कसले भन्ने, हाम्रो कमलजीले भन्नुहुँदै थियो, नवीन पौडेल भाइलाई जहिले पनि म चरम हतारमा देखिराखेको हुन्छु। कुद्दै गरेको, कुद्दै फोन पनि बोल्दै गरेको, फेरि एकैचोटि 3-4वटा काममा हात हालिराखेको, कतै समालोचना कोष, कसै सम्पादन, कलेजको एडमिसन, विद्यार्थीहरूको प्रब्लम पनि के, अनि त्यस्तो हतारिएको मान्छेलाई यस्तो यो भार आइपऱ्यो उहाँले आफै गर्नुभएको हुन्छ। जे होस्, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। अनि मैले मेरो कविता यात्रामा एकदम सम्झिनै पर्ने नाम हाम्रो आदरणीय सिके दाई हुनुहुन्छ, सिके श्रेष्ठ। सायद अहिले म यसरी अहिलेसम्म लेख्न सक्ने थिइनँ होला यदि उहाँले मलाई हैसियत नगरिदिनु भएको भएदेखि। म त्यति बेला यस्तै 23-24 वर्षको थिएँ होला। मेरो पहिलो कविता सङ्ग्रह निस्किँदाखेरि 79मा मैले त्यो कलेज पढ्दा देखेको सबै निकाल्ने, मैले किताब छापेर प्रिन्ट ब्ल्याक एन्ड व्हाइटमा आओस् भन्ने मात्रै मेरो ध्यान थियो। राम्रो कविता हाल्नुपर्छ, एडिट गर्नुपर्छ भन्ने मलाई केही थिएन। जबरजस्ती सहयोग भयो भर्खर हालेर मैले एउटा कविता सङ्ग्रह छाप्न दिएँ। यहाँ एउटा कोअपरेटिभ प्रेस भन्ने थियो 10 माइलमा। त्यो कोअपरेटिभ प्रेसमै दाजु पनि के छाप्नु हुँदो रहेछ। म उहाँलाई चिन्दिनँ थियो, उहाँले पनि मलाई चिन्नु हुँदैन थियो। तर मेरो कविता छापिँदै गर्दाखेरि उहाँले त्यो पनि अलिअलि बेला बेला हेर्नु हुँदो रहेछ। अनि छापिसकेपछि त्यो किताब लिन जाने दिन न कता हो, भाइको कविता हो भनेर उहाँले भन्नुभयो। अन्त मलाई उहाँले त्यति भनिदिँदाखेरि म त एकदम बलुन जस्तो उडिहालेँ। अन्त होइन, यो किताब छापेर एक दिन जानुपर्छ दाइको घरमा भनेर मैले मेरो दाजु यहाँ हुनुहुन्छ देव भण्डारी दाजु, उहाँलाई लिएर उहाँको घरमा गएर त्यो किताब चढाएँ। अनि त्यसभित्रको एउटा कविता, बारीको डिलमा उभिएको नस्पातीको रूप, जुन चाहिँ 30 पेज जतिको छ,
लामो कविता हो। त्यो कविता उहाँले एकदम मन पराउनु भएछ। मन पराउनु भयो। मन त्यति मात्रै होइन, ब्याकग्राउन्ड म्युजिकमा त्यो कविता पाठ गरेर मलाई सुन्न पनि बोलाउनु भयो। अनि फेरि त्यसलाई पब्लिक मिटिङमा पनि बजाउनु भयो। पारी खानी समारोहतिर पनि लगेर बजाउनु भएछ। अनि मलाई गान्तोकमा एक दिन उहाँको साडु दाजुको घरमा बोलाएर यसरी गरेको छ है भनेर देखाउनु सुनाउनु भयो। त्यहाँदेखि चाहिँ मैले जुन चाहिँ ऊर्जा पाएँ, होइन लेख्नु त पर्ने रहेछ, के हो म लेख्नै रहेछु कि क्या हो जस्तो मलाई लाग्यो। खासमा म त यस्तो कवि साहित्यकार हुने खालको मान्छे चाहिँ थिइनँ। खासमा चाहिँ कलेज पढ्नुन्जेल पनि मलाई झर्को लाग्थ्यो। कवि भनेपछि अलिकति उदास, निराश, नारी साथी पाल्ने, सिगरेट खाने, धोका खाने त्यस्तो खालको लाग्थ्यो। मलाई मन पर्दैन थियो कवि साहित्यकारहरू। तर यसरी कोट्याइदिनु भयो सिके दाजुले। त्यो त्यसरी मन पराइदिएपछि चाहिँ होइन लेख्नुपर्ने रहेछ। फेरि 86को आन्दोलनपछि उहाँ पनि गान्तोकै आउनुभयो। त्यहाँबाट हाम्रो एकदम भेटघाट हुन थाल्यो। सबैसित मिल्ने, सानो ठुलो नभन्ने, अनि कृतिको हिसाबमा मान्छेलाई चिन्ने, मान्छेको अनुहार होइन कृति मात्रै हेर्ने उहाँको बानी छ। चिन्दै नचिनेको मान्छेलाई पनि उहाँले कृति पढेर सराहना गर्न सक्नुहुन्छ। अनि त्यहाँदेखि बिस्तारै म 86मै हो कलेजमा पनि लागेँ। अलिअलि लेख्दा हुने रहेछ भन्यो। मेरो पहिलो मधुपर्कमा छापियो। त्यसपछि अर्को सेकेन्ड कविता पनि मधुपर्कमै छापियो। एउटा चाहिँ यहाँ मधुजीले ल्याउनु भएको रहेछ। उहिले कलेज पढ्दा हस्तलिखित पत्रिका हामी निकाल्थ्यौँ। त्यो एउटा कपी उहाँ मलाई देखाउन ल्याउनु भएको रहेछ अहिले। त्यो मधुपर्कमा छापेको छ। यसरी मेरो यात्रा सुरु भयो। मेरो परिवार पनि साहित्य प्रेमी। मेरो माइला दाजु यहीँ हुनुहुन्छ, देव भण्डारी, राम्रो आख्यानकार, एकदम स्थापित आख्यानकार हुनुहुन्छ। किताबहरू घरमा आइरहन्थ्यो, पत्र पत्रिकाहरू पढिरहन्थ्यो। जेठा दाजु पनि साहित्य प्रेमी हुनुहुन्थ्यो। त्यसरी अब साहित्यतिर मेरो रस यसरी बढ्न थाल्यो। र यी त भयो मेरा प्रेरणाका कुराहरू। अब यो सङ्ग्रहमा सुधीर भाइको पनि एउटा भूमिका छ। अब नवीन पौडेलले सम्पादन गर्दै गर्दाखेरि मेरोमा रहेका कतिवटा सामग्रीहरू दिनु नि भनेर उहाँले भन्नुभयो। मेरोमा अङ्ग्रेजीका पनि 1-2वटा थिए, अनि अरू ककसका पनि थिए। मैले त्यो नवीन पौडेल भाइलाई दिएँ। अन्त फेरि मलाई लाग्यो नवीन पौडेल भाइलाई अब म प्रखर समालोचक त मान्छु, तर होइन सुधीर छेत्रीलाई नदेखाइकन त यो बाहिर निकाल्नु हुँदैन। सुधीर छेत्रीले टच गरेपछि मात्रै यो आइएसआईमा मार्का लाग्छ भन्ने चाहिँ मलाई एकदम विश्वास थियो। अब मैले कालेबुङमा पत्याको 1 नम्बर पत्याको मान्छे चाहिँ सुधीर छेत्री हो। म पहिलेदेखि अरूसित पनि भन्छु यो कुरा। काठमाडौँको मान्छेलाई पनि सुधीर छेत्रीको कविता पढेको छौँ भन्छु, किताब पनि उता पठाइदिन्छु। त्यस्तो अब राम्रो एउटा हामीले अहिलेको नयाँ पिँढीमा भारतबाट एउटै कवि देखाउनु पर्यो भने देखाउने अनुहार हो सुधीर छेत्री। अरूको थुप्रै कवि छन्, तर के पो भनिदिएला कि कतै पठायो भने, दिल्ली पठायो भने, बम्बई पठायो भने के पो भनिदिएला कि। तर सुधीर छेत्रीले पठायो भने ढुक्क हुन्छ, उसले के पनि बिगार्दैन। उसले एकदम त्यस्तो खालको। अन्त मैले हेल्प लिनु सुधीर भाइकोबाट भने। त्यहाँदेखि उहाँले टच गरेपछि चाहिँ यो किताब यसरी कारखानाबाट बाहिर निस्किएको। अनि यसमा हाम्रो धेरैजनाको समालोचनाहरू छ। अब त्यो समालोचकहरूको कुरासित मेरो कुरा मिल्नुपर्छ भन्ने केही पनि छैन। मैले चाहिँ के चाल पाएँ भने मेरो कविता यसरी पनि पढिँदो रहेछ चाल पाएँ मैले। म आफै पनि छक्क पर्दैछु। यसमा कतिवटा समालोचनासित मेरो कुरा मिलेको पनि छैन, त्यो मिल्नै पर्छ भन्ने पनि छैन। तर 1-2वटा समालोचनाहरू चाहिँ साँच्चै नै बेजोड मैले पाएँ। त्यसभरिमा अब अरू पनि हुनुहुन्छ, अरूलाई चाहिँ मनमा नलागोस् है। तर यो कविताको वेट बढेको छ सुधीर छेत्रीको आर्टिकलले। त्यो आर्टिकल हटाइदिने भने हत्तै यसको हल्का भइहाल्छ यो किताब। र त्यस्तो खालको उहाँले लेख्नु भएको छ। अनि अरू सबैको नराम्रो छ भन्ने होइन, सबैको राम्रो छ। सबैको अब मैले त्यो आकलन गर्ने कुरा पनि आएन, यतिको आउँछ भनेर सोचेको पनि थिएन। हाम्रो समालोचनाहरूमा धेरै राम्रो सम्भावनाहरू मैले देखेँ। त्यो चाहिँ यो किताब निस्किसकेर मैले थाहा पाएँ। धेरै राम्रो सम्भावनाहरू, जबकि नेपालमा पनि मैले
त्यस्तो सम्भावना कम्ती नै देख्दैछु अहिले समालोचनामा। जति सम्भावना यहाँ छ, तर हामीसित के छ भने युनिभर्सिटी छैन, हामीसित लाइब्रेरी छैन, हामीसित सरकार छैन, हामीसित के पनि छैन र पनि यतिको गर्दै रहेछौँ। त्यो बडा ताजुब लाग्दो विषय छ। यदि अहिले यहाँ एउटा केन्द्रीय विश्वविद्यालय यी नै हुनु हो भने, बजारको बिचमा एउटा भव्य पुस्तकालय हुनु हो भनेदेखि कति धेरै निस्किने रहेछन् हाम्रोमा। म त्यो छक्क पर्दैछु। त्यस्तो अब केही लागेन भने पछि भविष्यमा हामी आफै पनि यस्ता पुस्तकालय जस्तो, एउटा रिडिङ रुम जस्तो, एउटा वाचनालय जस्तो केही आफै पनि गर्न सकिन्छ। र यसरी मेरो कविता यात्रामा हाम्रो परिवारको, समाजको, मेरा श्रद्धेय मालदाजी हुनुहुन्छ देव भण्डारी दाईको, अनि समकालीन साथीहरू कतिवटा त म हाम्रै नयाँ भाइ बहिनीहरू सुधीर छेत्रीकै कविताबाट पनि म सिक्दैछु। अहिले यसरी लेख्नुपर्ने रहेछ भनेर ज्ञानेन्द्र यक्षकोबाट पनि सिक्दैछु, भूपेन्द्र सुब्बाबाट पनि सिक्दैछु। अनि यस्तो नयाँ भाइ बहिनी एकदम राम्रो लेख्नेहरू आइरहेका छन् अहिले, र एउटा राम्रो माहौल बनिँदैछ। समालोचकको खडेरी छ, त्यो चाहिँ म पनि भन्छु। हिन्दीमा अहिले हामीले पढ्ने भनेको त अब बङ्गला त्यति आउँदैन, हिन्दी र अङ्ग्रेजी मात्रै हो। हिन्दीमा एउटा नाम म भनिरहेको छु, वागीश शुक्ल भन्ने एकजना छन्, वागीश शुक्ल। तिनको समालोचना पढेपछि म 3 दिन ज्वरोले निष्लोट भएर सुतेँ। त्यस्तो पनि हुँदो रहेछ समालोचना, त्यसरी पनि हेर्नु सकिँदो रहेछ भन्ने लाग्यो मलाई। वागीश शुक्ल, विजयदेव नारायण शाही, त्यसपछि विपिन अग्रवाल, पुरुषोत्तम अग्रवाल, यस्ता समालोचकहरू, अब नामवर सिंह, यस्ता समालोचकहरू। अब हामीले त्यो उचाइमा चाहिँ हाम्रो यहाँ भारतीय नेपाली समालोचनाहरू पुग्न सकेको छैन, त्यो भन्नुपर्छ हामीले। तर पुग्ने सम्भावना धेरै छ, लक्षणहरू धेरै छ। समालोचकहरूको मैले यसो याद गर्दाखेरि मैले के जस्तो लाग्यो भनेदेखि एउटा निर्दिष्ट प्याटर्नमा हिँड्न खोज्ने एउटा त्यो खालको स्वभाव चाहिँ मैले यो मेरो किताब पढ्दा पनि देखेँ। किनभनेदेखि मैले अहिलेसम्म 2टा लामा कविताहरू लेखेको छु, 30 पेजभन्दा लामा कविता चाहिँ झर्को लागेर कसैले पनि छोएको छैन। त्यस्तो लाग्यो मलाई, लामा कविता झर्को लागेर कसैले पनि छोएको छैन। त्यो अब लामा कवितामाथि म 2 शब्द बोल्छु। लामो कविता भनेको चाहिँ कस्तो हो भनेदेखि छोटो कविता र लामो कवितामा फरक छ, लामो कविता र खण्डकाव्यमा पनि फरक छ। अहिले स्टोरी पोइम भन्ने पनि निस्केको छ अङ्ग्रेजीतिर, स्टोरी पोइम र लामो कवितामा फरक छ। लामो कविता चाहिँ एउटा यस्तो मिठो विषय हो कि त्यसमा चाहिँ अब खोला उँभोबाट बगेको एउटा एक बहाव मात्रै छोटो कवितामा भेटिन्छ। लामो कवितामा चाहिँ त्यो चाँचलो परेको ठाउँमा अलि समतलमा पानी नै नबगेको हो कि जस्तो पनि भएर पानी बसेको हुन्छ नि, कतिवटा ठाउँमा पानी बगेको छैन जस्तो देखिन्छ, फेरि अगाडि गएर पानी बग्छ। त लामो कवितामा चाहिँ गद्य, पुरै गद्य पनि भित्र आउन सक्छ, त्यो कविता अकवितात्मक ठाउँहरू पनि त्यसमा आउन सक्छ, नाटक पनि बिचमा आउन सक्छ लामो कवितामा, स्टोरीको ससानो झिल्काहरू पनि लामो कवितामा आउन सक्छ। र एकदमै धेरै सम्भावना बोकेको विधा हो। र मैले त्यो मेरो यी शब्द यूरोपमा पनि छ, पहिलाको हिउँदे चिसा रातका पर्दाहरूमा पनि थियो। त्यो लामो कविताको त्यो मोह मलाई अहिले पनि छ। अहिले पनि म एउटा कविताको 60% चाहिँ मैले लेखिसकेको छु, त्यो 40% चाहिँ लेख्न सक्छु कि सक्दिनँ म भन्न सक्दिनँ। त्यो लामो कविता मेरो जन्मिने प्रक्रियामा छ। र अब मैले त 7 मिनट मेरो बित्यो होला, बित्यो है, धेरै लामो बोल्दिनँ। आज सबैजना यसरी आइदिनु भयो, भेला भइदिनु भयो। अब चिया र बिस्कुट खाएर पेट बिगारेर जानु होला। र यस्ता जमघटहरू घरिघरि हामीले गर्नुपर्छ, यस्तो जमघटहरू भेट हुन्छ। नत्र यो हामीले मोबाइलले अहिले हामीलाई भेट गर्न दिएको छैन, किनभने बिहानै गुड मर्निङ भइहाल्छ मोबाइलबाट, अनि त्यसबाट मेसेज पनि भइहाल्छ, मान्छे भेट्नै परेन। र मान्छे भेट्नको लागि चाहिँ यस्तै कार्यक्रमहरू घरिघरि गर्न पाऊँ, भेट्न पाऊँ। सबैलाई धन्यवाद भन्दै मेरो छोटो वक्तव्य यहाँ। आइबी सरको, डाक्टर इन्द्रबहादुर राईको एउटा खीर कथामाथि, अनि त्यो खीर कथा पढाइसकेपछि एक दिन मेरै स्कुलको
मेरो अग्रज शिक्षक जो हुनुहुन्थ्यो पहिला म जानुभन्दा अघि, उहाँले त्यो क्वेसन आन्सर दिनुभएछ। अनि आइपी सरको नाति चाहिँ त्यही स्कुलमा पढ्थेछ। अनि लगेर नातिले बाजेलाई त्यो होमवर्क सिकाइ मागेछ। अनि बाजेले त्यो उत्तर दिइ पठाउनु भएछ। भोलिपल्ट क्लासमा लगेर देखाइसकेपछि सरले त्यो आन्सर गलत गरिदिनु भएछ। अनि नातिले लगेर बाजेलाई देखायो, यो तपाईँको आन्सर गल्ती भयो भनेर। त्यो कुरा आइपी सरसित छ अनि त्यो शिक्षकसित छ, तर थाहा छैन दुई जग्गा। पछि म दार्जिलिङ गइसकिसकेपछि एक दिन आइपी सरले एउटा कुनै कामको सन्दर्भमा म गएको थिएँ। उहाँले मलाई भन्नुभयो, रेग्मी भाइ तपाईँ आउनु भएको रहेछ, त्यो खिर कथालाई आइसिएससीको सिलेबसबाट निकालिदिनु नि भन्नुभयो। अनि मैले किन सर भन्दाखेरि, होइन त्यहाँनिर एकपल्ट यस्तो भएको थियो तपाईँको स्कुलमा, त्यति बेला अर्को सर हुनुहुन्थ्यो, सरले होमवर्क दिनुभएको रहेछ। अनि नातिले मलाई सोधेर मैले यो आन्सर दिइ पठाएको थिएँ, सरले गलत गरिदिनु भएको छ। अनि त्यो सरको दृष्टिकोणमा त्यो सही होला, तर मैले मानेको कुरा चाहिँ अर्कै हो। अब म त्यो नातिलाई सर गलत भन्नु पनि बुझाउन सक्दिनँ। त्यो अन्यल त अहिले पनि छ। मैले यो कुरा ठिक हो भन्नुको लागि सरलाई गलत भन्नुपर्ने हुन्थ्यो, त्यो मेरो नैतिकताले दिएन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हटाइदिनु नि भनेर उहाँले भन्नुभएको यो कथा मलाई अहिले पनि याद आउँछ। त्यसैले गर्दाखेरि सर्जकले दिइसकिसकेपछि अब त्यो सार्वजनिक त्यो हितको निम्ति सार्वजनिक सम्पत्ति हुन्छ, उसले त्यसलाई कसरी सदुपयोग गर्छ कि दुरुपयोग गर्छ त्यो उसको हिस्साको कुरा हो। र जे होस्, आज यो धेरै लामो अन्तरालपछि यो प्रतिकूलता बिचमा पनि हामीले एउटा राम्रो एउटा विचार विनिमय गर्ने एउटा अवसर पायौँ। धेरै सिक्यौँ, धेरै बुझ्यौँ। अब किताब लिएर गएपछि हामीलाई सरका ती पूर्व प्रकाशित कृतिहरू जसमाथि यहाँ चर्चा भएका छन्, ती किताबहरू फेरि खोजेर एकपल्ट पढ्ने एउटा आग्रह, एउटा तिर्खा बढ्छ। अनि ती किताबहरू पनि हामीसित पुनः उपलब्ध गराउनेछन् प्रकाशकहरूले भन्ने एउटा आशा र विश्वास राख